देशभित्र उपलब्ध रोजगारीका अवसरमा वैदेशिक श्रम शक्तिले कार्य गर्ने र देशभित्रबाट दैनिक रूपमा रोजगारीको खोजीमा नेपाली युवाहरू विदेश जाने अवस्थाको क्रमशः अन्त्य गरी देशभित्रै रोजगारी बढाउन यस्ता मेलाले उल्लेख्य योगदान दिने मैले विश्वास लिएको छु। हाम्रो देशभित्र हरेक दृष्टिकोणले सम्भावनाहरू छन्। विगतमा हामी जहिले पनि भन्थ्यौँ, घरको म राजा हुँ झोपडी नै भए पनि भनेर लक्ष्मीप्रसाद देवकोटाले भने जस्तै, देश अहिले हामी अलि पछाडि नै परे पनि नेपालको म गौरवशाली नागरिक हुँ, इतिहासमा कहीँ कसैको अगाडि नझुकेको आत्मसम्मानसहितको चाहिँ नागरिक हुँ भन्ने भाष्यको ठाउँमा यहाँ बसेर के हुन्छ र भन्ने, राज्यलाई गाली गर्ने, राजनीतिक नेतृत्वलाई गाली गर्ने जो चरित्रको विकास भएको छ यसलाई बदल्न जरुरी छ। नेपाली युवा शक्ति विदेश जाने अवस्था क्रमशः अन्त्य गर्ने, वैदेशिक रोजगारबाट फर्किएकाहरू वा नेपालमै रहेको श्रम सिप र अनुभवको उपयोग गरी उद्यमशीलता विकास गर्न तथा रोजगारीको माग र आपूर्तिको विषयमा काम गर्ने रोजगार ब्याङ्कको अवधारणा नेपाल सरकारले कार्यान्वयनमा ल्याउँदैछ। 1,00,000 विदेशबाट फर्किएका रिटर्नीहरूलाई उनीहरूको ज्ञान, पुँजी, सिप र प्रविधि क्षमता अनुसारको रोजगारी सुनिश्चित गर्न सरकारले बजेटमा नै आवश्यक प्रबन्ध गरिसकेको छ। दिगो विकासका लक्ष्यहरू तथा नेपाल सरकारको अन्य नीति तथा योजनाले परिकल्पना गरे अनुरूप श्रम क्षेत्रमा पनि स्वास्थ्य र आरोग्यताका लागि काम गरी श्रमिकको हक हित संरक्षण गर्ने, रेमिटेन्सबाट अर्थतन्त्रको उत्पादनशीलता वृद्धि गरी आन्तरिक रोजगारी बढाउने तथा यस कार्यमा सबै क्षेत्रको संयोजन गरी तत्कालका लागि सुरक्षित र उपलब्धिमूलक वैदेशिक रोजगारी र दीर्घकालीन रूपमा आन्तरिक रोजगारी बढाई देशको समृद्ध र समृद्ध नागरिकको सन्तुष्टि वृद्धि गर्न हामी सबैको सहकार्य आवश्यक छ। सरकारले श्रमिकहरू समस्यामा परेपछि होइन, श्रममा प्रवेश गर्न चाहनेहरूको सिप तथा क्षमता अभिवृद्धि गरेर प्रतिस्पर्धी बनाउन समेत लक्ष्य लिएको छ। यसको कार्यान्वयनले श्रममा प्रवेश गर्न चाहने धेरै युवाहरू प्रत्यक्ष रूपमा लाभान्वित हुने विश्वास नेपाल सरकारले लिएको छ।